वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। राष्ट्रिय वाणिज्य बैंक क्र्याश कोर्स सम्बन्धी जानकारी दिन उपस्थित भएको छु। क्र्याश कोर्सको जानकारी लिनुभन्दा पहिला म तपाईहरुलाई के भन्छु भने हिजोको जुन 22 गतेको निर्णय भयो लोकसेवाबाट थारू क्लस्टरको जुन मुद्दा थियो त्यसको फैसला जस्तै भएको छ। अब परीक्षाहरू चाँडै हुने भएकोले राष्ट्रिय वाणिज्य बैंकको तयारी गर्दै हुनुहुन्छ र प्रदीप खतिवडा सर तपाईहरुलाई थाहा होला, मैले उहाँको बारेमा भन्नु पर्दैन। उहाँबाट चाहिँ कोर्सलाई फुल सिलेबसलाई चाहिँ ओभरभ्यू गर्न चाहनुहुन्छ भने 20 दिने क्र्याश कोर्स कक्षा सुरु भइरहेको छ यही फागुन 25 गतेबाट। फागुन 25 गतेको उक्त कक्षा लिन चाहिँ जॉइन गर्न सक्नुहुन्छ। जॉइन गर्दाखेरि तपाईले प्रिन्टेड क्वेशन एन्सर बेस्ड बुक पनि फ्रीमा पाउनुहुन्छ। त्यस्तै 20 दिने यो क्लास हुनेछ। तपाईको राइटिङ स्किल पनि अपग्रेड हुन्छ, 200 मार्क्स नै पढाइ हुन्छ, पीडीएफ नोट्स पनि पाउनुहुन्छ, क्वेशन एन्सर डिस्कसन गर्नुहुन्छ सरले र यो सबै चाहिँ प्रदीप खतिवडा सरबाटै हुन्छ। बेलुकाको समयमा यो कक्षा हुन्छ, बिहानको समयमा हुँदैन, बेलुकाको समयमा यो कक्षा हुन्छ। बेलुका मात्रै यो कक्षा प्रदीप खतिवडा सरले गर्नुहुन्छ। तपाई जोइन गर्न चाहनुहुन्छ भने आज भोलि 2 दिनको समय हो, जोइन गरेर आफू हेर्न सक्नुहुन्छ। तपाईले यो कक्षा चाहिँ वेबसाइटमा रेकर्डेड भिडियो हुन्छ, नट कि युट्युब लिंक हुन्छ। त्यही भएर क्लास चाहिँ जोइन गर्नुहोस्। यो ग्रुपमै क्लास हुन्छ। यसलाई चाहिँ पहिला हामीले लिंक शेयर जस्तो चाहिँ नहुन सक्छ। त्यही भएर तपाई जोइन गरेर चाहिँ बस्नुहोस्। 20 दिनको कक्षा हुन्छ। प्रदीप सरले ग्रुपमै इन्भल्भ भएर तपाईहरुलाई अन्य कुराहरुको पनि जानकारी गराउने हुनेछ। हस्त अर्को भिडियो लिएर उपस्थित हुन्छु नै। तपाई लाइक, सब्स्क्राइब, कमेन्ट, सजेस्ट गर्न नबिर्सनु होला। धन्यवाद।